लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल मङ्सिर महिनाको 15 गते बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अति महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर म उपस्थित भएकी छु। यो वस्तुगत प्रश्न उत्तर रहेको छ। परीक्षाको दृष्टिकोणले यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पहिलो प्रश्नमा लागम। 1 नम्बर प्रश्नमा रहेको छ, संयुक्त राष्ट्रसङ्घ महासभाले नेपाललाई कहिलेसम्म अल्प विकसितबाट मध्यस्तरको विकसशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव पारित गरेको छ। सन् 2026मा राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी CDPले सन् 2026मा नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि गरेको सिफारिस महासभाले सन् 2021 नोभेम्बर 24मा अनुमोदन गरेको हो। नेपालसँगै बङ्गलादेश, गणतन्त्र लाओस पनि विकासशील राष्ट्रमा उन्नति गर्ने प्रस्ताव अनुमोदन भएको छ। स्तर उन्नति सम्बन्धी प्रस्तावलाई 5 वर्षको तयारी अवधि दिएको छ। विकासशील देशमा स्तरोन्नति गर्ने निर्णयसँगै मुलुकका लागि वैदेशिक व्यापारमा चुनौती। नेपालले अहिले अति कम विकसित मुलुकको हैसियतमा धेरै मुलुकबाट व्यापार सहयोग लिँदै आएकोमा विकासशील भएपछि सुविधा कटौती हुने थपिने। विकासशील मुलुक भएपछि दात्री निकाय र विदेशी मुलुकले दिँदै आएको सहुलियतपूर्ण कर्जा अनुदान घट्ने। अन्तर्राष्ट्रिय व्यापारमा पाएको सहुलियत र सुविधा पनि कटौती हुने। यी विविध सहुलियत सुविधा कटौती हुने भएकाले नेपालले अब थप तयारी गर्नुपर्ने। आयात प्रतिस्थापन गरेर निर्यात बढाउन निर्यातजन्य उद्योगका लागि औद्योगिक पूर्वाधार निर्माण गर्नुपर्नेछ। आन्तरिक स्रोत वृद्धि गर्नुपर्ने भएकाले राजस्व सङ्कलन स्रोत बढाउन जोड दिनुपर्नेछ। दोस्रो प्रश्नमा रहेको छ, अष्टमी पर्व कुन जातिमा प्रचलित रहेको छ? थारू जातिमा हो। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपोत गरी चुनले रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकेपछि त्यहाँ चढाइएका फुल सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरीचेलीलाई अग्रासन कोसेलीका रूपमा दिने चलन छ। तेस्रो प्रश्नमा रहेको छ, द्वितीय विश्वयुद्ध ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्म शमशेर यसको सही उत्तर हो। चौथो प्रश्नमा रहेको छ, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विक्रम सम्वत 1961 माघसम्म कायम रहेको थियो। पाँचौँ प्रश्नमा रहेको छ, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो हुने निर्वाचित निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1 सदनात्मक हुने व्यवस्था छ। 7औं नम्बरमा रहेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शिवानन्द दास यसको सही उत्तर हो। प्रश्न नम्बर 8, रसुवाको गोसाइँकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? यो विक्रम सम्वत 2076 मङ्सिर 4 यसको सही उत्तर हो। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच 2076 वैशाख 29मा समझदारी पत्रमा हस्ताक्षर भएको हो। FTTH को पुरा रूप के हो? फाइबर टु द होम रहेको छ। नेपाल टेलिकमको द्रुतगतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गोइडाबा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको हो। FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवा प्रदान गर्न सकिने जनाइएको छ।
10औं प्रश्नमा रहेको छ प्रसिद्ध गोकर्णेश्वर महादेव मन्दिर कहाँ रहेको छ? काठमाडौँमा रहेको छ। यो पितृतीर्थका रूपमा समेत प्रख्यात गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्व बागमती नदीको किनारमा रहेको छ। 11औं प्रश्नमा रहेको छ कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2076 माघ 4 गते गरिएको हो। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त र अभिभावकविहीन सहयोगपेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरिएको हो। चलचित्र क्षेत्रका नोबेल पुरस्कारको रूपमा मानिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। यसको सही उत्तर रहेको छ सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको हो। हालसम्म बेन हुर र टाइटैनिक चलचित्रले सर्वाधिक 11 विधामा ओस्कार अवार्ड जित्न सफल भएका छन्। 13औं प्रश्नमा रहेको छ नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 असोज 1 गते। यसको सही उत्तर हो नेपालका राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 देखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए। पहिलो पटक रु 100, रु 10, रु 5 दरका कागजी नोट जारी गरिएको थियो। सदर मुलुकी खानाबाट जारी गरिएका ती नोटमा दस्तखत गर्ने खजान्ची जनक राज थिए। 14औं प्रश्न रहेको छ आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। यसको सही उत्तर हो 15औं प्रश्नमा रहेको छ नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा रहेको छ। यो संस्था भाषा, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृति अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको छ। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको छ। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको छ। त्रिवी अन्तर्गत सिनाससहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेको छ। नेपालमा पहिलोपटक कलेजो प्रत्यारोपण कहिले गरिएको हो? यो विक्रम सम्वत 2073 मङ्सिर 22 गते गरिएको हो। नेपालको कुन ठाउँमा अटो भिलेज रहेको छ? बुटोलमा रहेको छ। 18औं प्रश्नमा रहेको छ बुद्ध थिम पार्क कुन देशमा निर्माण गरिने भएको छ? श्रीलङ्का। यसको सही उत्तर हो 19औं प्रश्नमा यारी भन्ज्याङ हुम्ला जिल्लामा पर्छ भने नाम्जा भन्ज्याङ कहाँ पर्छ? यो मुगु जिल्लामा पर्छ। प्रश्न नम्बर 20 मा रहेको छ गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी काठमाडौँमा रहेको छ। 21औं प्रश्न रहेको छ नेपालमा कति प्रजातिका सर्प पाइन्छन्? 83 प्रजातिका। सबैभन्दा पछि पत्ता लागेको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा फेला परेको उडुवा लहरे सर्प सुकेको लहरो जस्तै देखिने सर्प हो। सबैभन्दा पछि फेला परेको प्रजातिको सर्प उडुवा लहरे सर्प हो। 22औं प्रश्नमा रहेको छ विश्वमा क्रेडिट कार्ड प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। यसको सही उत्तर रहेको छ। 23औं प्रश्नमा रहेको छ वन ऐन 2076 अनुसार वन भन्नाले केलाई बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई बुझिन्छ। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रादेशिक वन बुझिन्छ। नेपालको कुन ठाउँमा हाब्रे रेड पाण्डा प्रजनन केन्द्र रहेको छ? इलाममा रहेको छ। 25औं प्रश्नमा रहेको छ अण्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस हो। 26औं प्रश्नमा काठमाडौँमा
विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 फागुन 5 गतेबाट काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्य शुभारम्भ गरिएको हो। 27औं प्रश्नमा रहेको छ नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। यसको सही उत्तर हो विक्रम सम्वत 2018 मा स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको हो। विक्रम सम्वत 2033 फागुन 12 मा पर्यटन मन्त्रालयको स्थापना भएको। उक्त मन्त्रालयमा विक्रम सम्वत 2039 मा हवाई विभाग गावी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण गरिएको। त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057 मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइएको छ। राष्ट्रिय पर्यटन प्रवर्धन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31 मा गरिएको थियो। यसको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनेछन्। पर्यटन बोर्डको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव रहने प्रावधान रहेको छ। पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने। नेपालमा पहिलोपल्ट पर्यटन नीति 2052 तर्जुमा गरिएको थियो। सो नीतिलाई प्रतिस्थापन गरी पछि पर्यटन नीति 2065 तर्जुमा गरिएको हो। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2029 मा पर्यटन गृहयोजना तर्जुमा गरिएको हो। सन् 1978 मा जापानी नागरिक केन्जो टाङ्गेद्वारा लुम्बिनी गृहयोजना तर्जुमा गरिएको हो। पर्यटन क्षेत्रको प्रवर्धनका लागि पर्यटन विकास दूरदृष्टि 2020 मा तर्जुमा गरिएको हो। पर्यटकीय हिसाबले नेपाललाई विश्वमा पहिचान गराउने ब्रान्ड रहेको छ। भिजन 2005 नामक पर्यटन सम्बन्धी अवधारणा प्रस्तुत गर्ने व्यक्ति जापानका ताकासी मिहारा हुन् रहेका छन्। नेपालमा वातावरण पर्यटन सम्बन्धी अवधारणा छैटौं योजनादेखि अवलम्बन गरिएको हो। नेपालमा आधुनिक पर्यटनको सुरुवात सन् 1953 मे 29 देखि सगरमाथाको आरोहणसँगै भएको मानिन्छ। नेपाल आगमन गर्ने पहिलो पर्यटक भारतका अशोक सम्राट अशोक ईसापूर्व 250 मानिन्छ। र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझ पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गर्न पनि नभुल्नुहोला।